परमेश्वरका दैनिक वचनहरू। वास्तवमा परमेश्वरको स्वभाव सबैका निम्ति खुला छ र लुकेको छैन, किनकि परमेश्वरले कुनै व्यक्तिलाई कहिले पनि जानी जानी बेवास्ता गर्नुभएको छैन र मानिसहरूले उहाँलाई नचिनुन् वा नबुझुन् भनेर जानी जानी कहिले पनि आफूलाई लुकाउनु भएको छैन। जहिले पनि खुला रहनु र खुला रूपले हरेक व्यक्तिको सामना गर्नु परमेश्वरको स्वभाव हो। परमेश्वरको व्यवस्थापनमा हरेकको सामना गरेर परमेश्वरले आफ्नो काम गर्नुहुन्छ र हरेक व्यक्तिमा उहाँको काम गरिन्छ। उहाँले यो काम गर्ने क्रममा हरेक व्यक्तिलाई दिशा निर्देशित गर्न र भरण पोषण गराउनको निम्ति उहाँले आफ्नो स्वभावलाई निरन्तर रूपमा प्रकट गरिरहनु भएको छ र उहाँको सार, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ ती कुराको प्रयोग निरन्तर रूपमा गरिरहनु भएको छ। हरेक युग र हरेक चरणमा परिस्थितिहरू असल र खराब जस्ता भए पनि परमेश्वरको स्वभाव हरेकको निम्ति सधैँ खुला रहन्छ र जसरी उहाँको जीवनले नित्य र अटुट रूपमा मानव जातिको निम्ति भरण पोषण र सहयोग गरिरहेको छ, त्यसरी नै उहाँसँग जे छ त्यो र उहाँको अस्तित्व हरेकको लागि सधैँ खुला छन्। यी सबैको बावजुद कतिको निम्ति परमेश्वरको स्वभाव गुप्त नै रहन्छ। किन? किनकि यी मानिसहरू परमेश्वरको कामभित्र नै जिउने र परमेश्वरलाई पछ्याउने भए पनि तिनीहरूले कहिले पनि परमेश्वरलाई बुझ्न खोजेका छैनन्, न त उहाँलाई चिन्न नै चाहेका छन्। तिनीहरू परमेश्वरको नजिक जाने त कुरै नगरौं। ती मानिसहरूको निम्ति परमेश्वरको स्वभाव जान्नु तिनीहरूको अन्त्य नजिक छ भन्ने कुराको संकेत हो। यसको अर्थ परमेश्वरको स्वभावद्वारा तिनीहरूलाई न्याय गरिन र दोषी ठहर्याइन लागेको छ भन्ने हुन्छ। यसर्थ तिनीहरूले कहिल्यै पनि परमेश्वर वा उहाँको स्वभावलाई बुझ्ने इच्छा गरेका छैनन्, न त परमेश्वरको इच्छाको गहिरो समझ वा ज्ञानको लालच नै गरेका छन्। तिनीहरूले सचेत सहकार्यको माध्यमबाट परमेश्वरको इच्छालाई बुझ्न खोज्दैनन्। तिनीहरूले जहिले पनि आनन्द मात्रै मनाउँछन् र तिनीहरूले गर्न चाहेको कुरा गर्नबाट कहिले पनि थाक्दैनन्। तिनीहरूले विश्वास गर्न चाहेको परमेश्वरमा विश्वास गर्छन्। तिनीहरूका कल्पनाहरूमा मात्र अस्तित्वमा रहनुभएका परमेश्वरमा, तिनीहरूका धारणामा मात्र अस्तित्वमा रहनुभएको परमेश्वरलाई विश्वास गर्छन् र तिनीहरूको दैनिक जीवनमा तिनीहरूबाट अलग नहुनुभएका परमेश्वरमा विश्वास गर्छन्। तर जब साँचो परमेश्वर स्वयंको कुरा आउँछ, तिनीहरू त्यसलाई पूर्ण रूपमा महत्त्वहीन ठान्छन् र उहाँलाई बुझ्ने वा उहाँलाई ध्यान दिने कुनै पनि चाहना तिनीहरूमा हुँदैन। उहाँको नजिकमा जाने इच्छाको त कुरै नगरौं। तिनीहरूले परमेश्वरले व्यक्त गर्नुभएका वचनहरूलाई आफ्नो सजावटको निम्ति आफैलाई सुन्दर देखाउनको लागि मात्र प्रयोग गर्छन्। तिनीहरूको विचारमा यसले तिनीहरूलाई पहिले नै सफल विश्वासीहरू र आफ्ना हृदयमा परमेश्वरप्रति विश्वास गर्ने मानिसहरू बनाउँछ। तिनीहरूका हृदयमा तिनीहरूका कल्पना, तिनीहरूका धारणा र परमेश्वर सम्बन्धी आफ्नै व्यक्तिगत परिभाषाहरूद्वारा तिनीहरू निर्देशित छन्। अर्कोतिर साँचो परमेश्वर स्वयंप्रति चाहिँ तिनीहरूको कुनै सरोकार हुँदैन, किनकि साँचो परमेश्वर स्वयंलाई तिनीहरूले बुझ्ने
परमेश्वरको साँचो स्वभावलाई बुझ्ने र परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो कुरा बुझ्ने भएका भए यसको अर्थ यही हुन्थ्यो कि तिनीहरूका कामहरू, तिनीहरूको विश्वास र तिनीहरूका खोजहरू दोषी ठहरिने थिए। यसैले तिनीहरू परमेश्वरको सार बुझ्न अनिच्छुक छन् र परमेश्वरलाई सक्रिय रूपमा खोज्न वा अझ राम्ररी परमेश्वरलाई बुझ्नको निम्ति प्रार्थना गर्न, परमेश्वरको इच्छा अझ राम्ररी जान्न र परमेश्वरको स्वभाव अझ राम्ररी बुझ्न तिनीहरू अनिच्छुक छन्। बरु तिनीहरू बनाइएको, खोक्रो र अस्पष्ट परमेश्वर चाहन्छन्। बरु परमेश्वर तिनीहरूले कल्पना गरे जस्तो भएको, तिनीहरूले चाहेको बेलामा जे पनि गरिदिन सक्ने, अटुट रूपमा पूर्ति गर्न सक्ने र सधैँ उपलब्ध हुने जन भएको चाहन्छन्। तिनीहरूले परमेश्वरको अनुग्रहको आनन्द लिन चाहँदा परमेश्वर त्यो अनुग्रह बनेको तिनीहरू चाहन्छन्। तिनीहरूलाई परमेश्वरको आशिषको आवश्यकता पर्दा परमेश्वर त्यो आशिष बनेको तिनीहरू चाहन्छन्। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्दा तिनीहरूको ढाल बनेर तिनीहरूलाई निर्भीक बनाउनु भएको होस् भनेर परमेश्वरसँग माग्छन्। यी मानिसहरूको परमेश्वर बारेको ज्ञान, अनुग्रह र आशिषको परिधिभित्र अड्केको हुन्छ। परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयं बारेको तिनीहरूको बुझाइ तिनीहरूकै कल्पनाहरू, अक्षरहरू र सिद्धान्तहरूमा मात्र सीमित हुन्छ। तर परमेश्वरको स्वभाव जान्न उत्सुक, परमेश्वर स्वयंलाई साँच्चीकै देख्न चाहने र साँचो रूपमा परमेश्वरको स्वभाव र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यसलाई बुझ्न खोज्ने मानिसहरू पनि छन्। यी मानिसहरू सत्यताको वास्तविकता र परमेश्वरबाट प्राप्त मुक्तिको खोजीमा छन् र परमेश्वरद्वारा प्राप्त विजय, मुक्ति र सिद्धताको खोजी गर्छन्। तिनीहरू परमेश्वरको वचन पढ्नलाई आफ्ना हृदयको प्रयोग गर्छन्। परमेश्वरले तिनीहरूको निम्ति प्रबन्ध गर्नुभएको हरेक परिस्थिति र हरेक व्यक्ति, घटना र कुराको कदर गर्नको निम्ति आफ्ना हृदयको प्रयोग गर्छन् र तिनीहरू इमानदारी साथ प्रार्थना गर्छन् र खोज्छन्। तिनीहरूले सबैभन्दा धेरै जान्न चाहने कुरा भनेको परमेश्वरको इच्छा नै हो र तिनीहरूले सबैभन्दा धेरै बुझ्न चाहने कुरा भनेको परमेश्वरको साँचो स्वभाव र सार हो, ताकि तिनीहरूले परमेश्वरलाई अपमानित नगरून् र आफ्ना अनुभवहरूद्वारा अधिक रूपमा परमेश्वरको सुन्दरता र उहाँको साँचो पक्ष देख्न सकुन्। यस्तो पनि हो कि तिनीहरूको हृदयमा साँचो रूपमा वास्तविक परमेश्वर रहनुहुनेछ र परमेश्वर तिनीहरूको हृदयहरूमा वास गर्नुहुनेछ। यसरी तिनीहरू कल्पना, धारणाहरू वा अस्पष्टतामा जिउने छैनन्। यी मानिसहरूमा परमेश्वरको स्वभाव र सार जान्ने उत्कट इच्छा हुनुको कारण यही हो कि मानव जातिको अनुभवको दौरानमा तिनीहरूलाई हरेक पल परमेश्वरको स्वभाव र सारको जरुरत पर्छ। कुनै व्यक्तिको जीवनभर जीवनको पूर्ति गर्ने काम उहाँको स्वभाव र सारले नै गर्छ। तिनीहरूले परमेश्वरको सार बुझेपछि तिनीहरू परमेश्वरको अझ आदर गर्न सक्षम हुन्छन्, परमेश्वरको काममा अझ सहकार्य गर्छन् र परमेश्वरको इच्छाप्रति अझ ध्यान दिने हुन्छन् र तिनीहरूको क्षमताले भ्याएसम्म आफ्नो कर्तव्य निर्वाह गर्छन्। दुई किसिमका मानिसहरूले परमेश्वरको स्वभावप्रति राख्ने मनोवृत्तिहरू यस्ता हुन्छन्। पहिलो प्रकारले परमेश्वरको स्वभाव बुझ्न चाहँदैनन्।
तिनीहरूले परमेश्वरको स्वभाव जान्न चाहन्छन्। परमेश्वर स्वयंलाई अर्थात् परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यस कुरालाई जान्न चाहन्छन् र साँचो रूपमा परमेश्वरको इच्छाको कदर गर्छौं भने पनि भित्री रूपमा तिनीहरूले परमेश्वरको अस्तित्व नहोस् भन्ने चाहन्छन्। किनभने यस्ता किसिमका मानिसहरू निरन्तर परमेश्वरको अवज्ञा र विरोध गर्छन्। तिनीहरूका आफ्नै हृदयमा ओहोदाको निम्ति परमेश्वरसँग लडाईं गर्छन् र परमेश्वरको अस्तित्वमा प्राय शंका गर्छन् वा इन्कार गर्छन्। परमेश्वरको स्वभाव वा साँचो परमेश्वर स्वयंले तिनीहरूको हृदयमा बास गरेको तिनीहरू चाहँदैनन्। तिनीहरूका केवल आफ्नै इच्छा, कल्पना र महत्वाकांक्षा मात्र पूरा गर्न चाहन्छन्। यसैले यी मानिसहरूले परमेश्वरमा विश्वास गर्न सक्छन्, परमेश्वरलाई पछ्याउन सक्छन् र उहाँको निम्ति आफ्ना परिवार र जागिरहरू पनि छोड्न सक्छन्। तर तिनीहरूले आफ्ना दुष्ट मार्गहरूलाई छोड्दैनन्। कतिले भेटी चोर्छन् वा फजुल खर्च गर्छन् वा गुप्तमा परमेश्वरलाई सराप्छन् भने अरूले आफ्नै गवाही दिन, आफ्नै बढाई चढाई गर्न तथा मानिसहरू र हैसियतको निम्ति परमेश्वरसँग प्रतिस्पर्धा गर्नको निम्ति बारम्बार आफ्ना पदहरूलाई प्रयोग गर्न सक्छन्। तिनीहरूलाई मानिसहरूले पुजुन् भनेर अनेक विधि र उपायहरूको प्रयोग गर्छन्। मानिसहरूलाई जित्न र तिनीहरूलाई नियन्त्रणमा लिन निरन्तर प्रयास गर्छन्। कतिले तिनीहरूलाई परमेश्वर ठानेर परमेश्वरलाई झैं व्यवहार गरिनुपर्छ भनेर जानी जानी मानिसहरूलाई बहकाउँछन् पनि। तिनीहरूले आफू भ्रष्ट छन्। तिनीहरू ज्यादै भ्रष्ट र अहंकारी छन्। तिनीहरूलाई पुज्नु हुँदैन र तिनीहरूले जति नै असल गरे तापनि त्यो सबै परमेश्वरले तिनीहरूलाई उच्च पार्नु भएकोले हो र तिनीहरूले त आफूले गर्नुपर्ने कुरा मात्र गरेका हुन् भनेर कहिले पनि कसैलाई बताउँदैनन्। तिनीहरूले यी कुराहरू किन भन्दैनन्? किनकि मानिसहरूको हृदयबाट आफ्नो स्थान गुम्छ कि भन्ने गहिरो डर तिनीहरूमा हुन्छ। यसैले यस्ता मानिसहरूले कहिले पनि परमेश्वरलाई उच्च पार्दैनन् र परमेश्वरको गवाही कहिले पनि बन्दैनन्, किनकि तिनीहरूले परमेश्वरलाई बुझ्ने प्रयास कहिले पनि गरेका हुँदैनन्। के तिनीहरूले परमेश्वरलाई नबुझिकन उहाँलाई चिन्न सक्छन्? असम्भव। यसैले परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयं विषयका शब्दहरू सामान्य हुन सक्छन्। तिनको अर्थ हरेक व्यक्तिका निम्ति फरक हुन्छ। बारम्बार परमेश्वरको अवज्ञा गर्ने, परमेश्वरको विरोध गर्ने र परमेश्वर प्रति शत्रुतापूर्ण व्यवहार गर्ने व्यक्तिको निम्ति भने ती वचनहरूले दण्डको संकेत गर्छन्, जबकि सत्यताको वास्तविकताको खोजी गर्ने र परमेश्वरको इच्छा खोज्न अक्सर परमेश्वरको सामु आउने व्यक्तिले माछाले पानीलाई जसरी लिन्छ त्यसरी नै यस्ता वचनहरूलाई लिन्छ। तर तिमीहरूका बीचमा यस्ता पनि छन् जसलाई परमेश्वरको स्वभाव र परमेश्वरको कामको बारेमा सुन्दा टाउको दुख्न सुरु हुन्छ। तिनीहरूको हृदय विरोधले पूर्ण हुन्छ र तिनीहरूले अत्यन्तै असहज महसुस गर्छन्। तर तिमीहरूका बीचमा यस्तो सोच्ने अन्य व्यक्तिहरू पनि छन्। यो ठ्याक्कै मलाई चाहिने विषय हो, किनकि यो विषय मेरो लागि धेरै फाइदाजनक छ। यो मेरो जीवनको अनुभवबाट गुमाउन नसक्ने कुरा हो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। परमेश्वरमा गरिने विश्वासको जग र मानव जातिले त्याग्न नसक्ने कुरा हो। तिमीहरू सबैको निम्ति यो विषय नजिक पनि, टाढा पनि, अपरिचित पनि, परिचित पनि दुवै लाग्न सक्छ।
तर जे भए पनि यो सबैले सुन्नै पर्ने, जान्नै पर्ने र बुझ्नै पर्ने विषय हो। तैँले यसलाई जसरी लिए पनि, जसरी हेरे पनि वा जसरी बुझे पनि यस विषयको महत्त्वलाई उपेक्षा गर्न सकिन्न।